नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा र म प्रशिक्षक तेजु कुमार यादव तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर प्रेजेन्ट भइसकेको छु। र आजको हाम्रो जुन टपिक्स रहेको छ त्यो चाहिँ हाम्रो एउटा स्टुडेन्टले कमेन्ट गरे अनुसार एमडिजी एन्ड एसडिजीको बारेमा भिडियो बनाउनु उहाँले भनेको थियो। उहाँकै पसन्दमा उहाँकै विचारमै हामीले उहाँको प्रब्लम लिएर चाहिँ प्रेजेन्ट भइसकेका छौँ। र तपाईँहरू पनि यदि घर बसी अनलाइन लोकसेवा क्लासेस गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब आइडी ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेड र फेसबुक आइडी चाहिँ तेजु कुमारमा सर्च गरेर निरन्तर रूपमा हामीलाई फलो गर्न सक्नुहुन्छ र हामीले सक्दो तपाईँहरूको प्रब्लम लिएर हामी डिल गर्नेछौँ भन्ने आशा पनि गरेको छौँ। र तपाईँहरूले निरन्तर रूपमा हामीहरूलाई साथ दिइराख्नु भएको छ भने त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ल, आजको यो जुन प्रस्तुतिकरण एमडिजी र एसडिजीको छ त्यसलाई हामी सुरुवात गर्छौँ। एमडिजी चाहिँ एउटा मिलेनियम डेभलपमेन्ट गोल भन्छ। यसको पुरा नाम चाहिँ मिलेनियम डेभलपमेन्ट गोल हो, सहस्राब्दी विकास लक्ष्य भन्छ। यो चाहिँ सेप्टेम्बर 2000 AD सुरुवात भएको हो। यसको एउटा सम्मेलन भएको थियो 2000 सेप्टेम्बर 2000 AD, र यसमा जम्मा 189 कन्ट्रिज प्रेजेन्ट थियो। र यो चाहिँ न्युयोर्कमा एमडिजीको भेला चाहिँ न्युयोर्कमा 189 कन्ट्रिजको साथमा सेप्टेम्बर 2000 AD भएको थियो। र यसको एचिभमेन्ट गर्नको लागि 2015 AD यसको टार्गेट राखेको थियो। र जुन यसमा चाहिँ 8 गोल, 18 टार्गेट र 48 जम्मा इन्डिकेटर रहेको छ। त्यसमध्ये चाहिँ 3 गोल हेल्थ रिलेटेड, 8 मध्ये 3 हेल्थ रिलेटेड, त्यसपछि टार्गेट चाहिँ 18 8 चाहिँ हेल्थ रिलेटेड र 48 इन्डिकेटरमा चाहिँ 18 इन्डिकेटर चाहिँ हेल्थ रिलेटेड रहेको छ। जसमा हामी गोलको कुरा गर्छौँ भने यसमा चाहिँ 3 गोल हेल्थ रिलेटेड रहेको छ, 4 गोल, 5 गोल र 6 गोल चाहिँ हेल्थ रिलेटेड रहेको छ। जसमा गोल नम्बर 1 के लेखेको छ भने इराडिकेट एक्सट्रिम पोभर्टी एन्ड हङ्गर। जुन गरिबी छ मान्छेमा या भोकमरीको मान्छेलाई जुन मरिराखेको छ त्यसका कारणले त्यसलाई इराडिकेट गर्नुपर्छ, त्यो चाहिँ गोल नम्बर 1 कुरा गरेको छ। अब हामी हेल्थ रिलेटेडवाला गोल हेर्छौँ। 4 हेल्थ रिलेटेड छ, 5 र 6 4 हामी हेर्छौँ भने रिड्युस चाइल्ड मोर्टालिटी, चाइल्ड मोर्टालिटी रेट घटाउनुपर्छ। किनभने हाम्रो कुनै पनि देशको यदि स्वास्थ्य स्थिति हेर्ने हो भने यदि चाइल्ड मोर्टालिटीको अवस्था या त इन्फ्यान्ट मोर्टालिटीको अवस्था राम्रो छ भने त्यो देशको स्वास्थ्य अवस्था राम्रो छ भने जनाउँछ। त्यसैले चाइल्ड मोर्टालिटी रेट घटाउने 4 गोलमा कुरा गरेको छ। र 5 इम्प्रुभ म्याटर्नल हेल्थ, आमाको स्वास्थ्य राम्रो बनाउनु। किनभने आमाको स्वास्थ्य यदि राम्रो बनाउँछ भने हेल्दी बेबी हुन्छ, सबै कुरामा कन्ट्रोल हुने गर्दछ। त्यसको लागि म्याटर्नल हेल्थ सुधार्ने 5 गोलमा कुरा गरेको छ। अर्को चाहिँ गोल नम्बर 6 यदि हेर्नुहुन्छ भने कम्ब्याट एचआइभी एड्स मलेरिया एन्ड अदर डिजिज, एचआइभी एड्स मलेरिया र अर्को डिजिजहरूलाई कम गर्ने या त राम्रोसँग यसको हामीले व्यवस्थापन गर्नुपर्ने भनेको 6 गोलमा कुरा गरेको छ। त्यसै गरी एमडिजी चाहिँ टार्गेटमा हेर्नुहुन्छ भने एमएमआर ल्याउने कति टार्गेट थियो, 134 पर लाख लाइफ बर्थ, 1 लाइफ बर्थमा 134 भन्दा कमै आमा मर्नु पर्यो भने टार्गेट राखेको थियो एमएमआरमा एमडिजीमा। र आइएमआर चाहिँ 36 पर 1000 लाइफ बर्थ। र अर्को चाहिँ युई 5 अन्डर 5 मोर्टालिटी रेट यदि कति ल्याउनु पर्ने भनेको थियो भने 54 पर 1000 थियो। र एसपिए डेलिभरी कति पर्सेन्ट हुनु टार्गेट राखेको थियो, यो चाहिँ 60% एसपिए डेलिभरी स्किल्ड बर्थ एटेन्डेन्ट बाटो डेलिभरी चाहिँ 60% टार्गेट राखेको थियो। र अर्को चाहिँ इन्फ्यान्ट ह्याभिङ मिजल्स भ्याक्सिनेसन्स, मिजल्सको भ्याक्सिनेसन लगाउनलाई कति हुनुपर्छ, 90% हुनुपर्छ। र अर्को चाहिँ सिपिआर कति ल्याउने टार्गेट थियो, 67% ल्याउने टार्गेट थियो। यो चाहिँ अहिलेसम्म पनि तपाईँको भएको छैन, एचिभ भएको छैन। त्यसपछि एडोल्सेन्ट फर्टिलिटी रेट चाहिँ 70 per 1000 अफ वुमेन अफ 15-19 हुनुपर्छ। त्यसपछि फर्स्ट एएनसी भिजिट चाहिँ
फर्स्ट एएनसी भिजिट 100% हुनुपर्छ, फोर एएनसी भिजिट मिनिमम 80% हुनुपर्छ, र अनमेट निड फर हेल्थ फ्यामिली प्लानिङको लागि कम्तीमा होइन अनमेट निड 15% हुनुपर्छ भने यसको टार्गेट रहेको थियो। त्यसमध्ये चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने आइएमआर U5MR अहिले एचिभमेन्ट भइसकेको अवस्था रहेको छ, र यो अरू बाँकी चाहिँ एचिभमेन्ट भएको छैन अवस्था छ अहिले। तसर्थ यो हामीले एचिभमेन्ट गर्नलाई हामीले पनि प्रयास गर्नुपर्छ, हामी स्वास्थ्य कर्मीहरूले पनि यसमा केही रोल खेल्नुपर्ने हुन्छ, र हामीले पनि आफ्नो देश भएको आफ्नो देशमा या त आफ्नो कम्युनिटीबाट हामी सक्दो यदि राम्रो एजुकेसन्स दिन्छौँ भने हामी यो सक्छौँ गर्न। त्यसैले सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई पनि उहाँहरूलाई एउटा सन्देशको रूपमा कि हामी सबै एक ठाउँबाट इमान्दारितापूर्वक राम्रो तरिकाले काम गरौँ भन्ने हामी यो हजुर समक्ष यही सन्देश दिन पनि चाहन्छौँ। र आजको लागि यो भिडियो यति नै। हस्, धन्यवाद। विश यु अ गुड हेल्थ, स्टे होम, स्टे सेफ। धन्यवाद।